उहाँ प्रधानमन्त्रीजीसँग यो सोध्न चाहन्छु, जब भारतले दलाल भनिराख्नु भएको छ भने तपाईँ प्रष्ट रूपमा आज खुल्याइदिनु भएको छ कि तपाईँ चीनको सबभन्दा ठुलो दलाल हो। हाम्रो प्रधानमन्त्री, नेपालका प्रधानमन्त्री चीनका सबभन्दा ठुलो दलाल हुन्, उहाँ आज साबित गरिसक्नु भएको छ। जो मात्रै जनकपुरमा र्याली निकाल्नु भयो, नेपालमा भारतीय मिडिया बन्द भइसकेपछि तपाईँहरूले खोल्नुपर्छ भनेर तपाईले नेपाली मिडियाभन्दा भारतीय मिडियाको माया यो देशभक्त होइन, प्रधानमन्त्रीज्यूले यो देशभक्त हेराउनु भएको छ, राष्ट्रवादी हेराउनु भएको छ भने भारतीय मिडिया किन बन्द गरिदिनु पर्यो? भारतीयमा त अरू पनि च्यानलहरू छ नि, जी सिनेमाहरू छ, एक्स म्याक्सहरू छ, धेरै जस्तो च्यानलहरू छ, त्यो बन्द गरिदिनु पर्यो नि त। त्यहाँका आउने नुन तेल हिङ हर्दी बन्द गरिदिनु पर्यो नि, अनि त राष्ट्रभक्त भन्ने हो। कहाँ यस्तो खाइ ढोङ्गी जस्तो यो न्युज पेपर बन्द गरिदिने, यसरी गरिदिने, उसरी गरिदिने भनेर यहाँ प्रधानमन्त्रीलाई चल्छ र? एकदमै गलत कुरा हो। नेपालमा मधेसीहरू छन्, यो कालो फेस नेपालकै हो, यहाँका मधेसी पनि नेपालकै हुन्। नेपाल हाम्रो रग रगमा हाम्रो नेपाली बसेका छौँ, हामी नेपालको हो, नेपाली भूमि हाम्रो हो, यहाँको यो भूमि हामी आफ्ना माता जस्तो मानेका हो। तर यहाँका विभेदकारीहरूले हामीसँग सधैँ भेदभाव गर्दै आएका छन्। त्यो हिसाबले हामी मधेसवादी दलहरू या मधेसवादीका युवाहरू हामी यसको विद्रोह गर्छौँ। र तिनटैमा कहिले पनि यहाँका राज्य सत्ताहरूले, कहिले पनि यहाँका दमनकारीहरूले मधेसलाई आफ्नो बुझेकै छैन, आफ्नो ठानेकै छैन। हामी पनि यो मधेसको हो, हामी पनि यो मधेसमा बसेका युवाहरू हो। मधेस भनेको नेपालमा हो र यो नेपाल देश हो। यो देशमा सम्पूर्ण जातिका मान्छेहरू बसिरहेछन्, सम्पूर्ण यहाँको युवाहरू पनि बसिरहेछन्। तर यहाँका विभेदकारीहरूले हामीलाई नेपालमा छन् भने गन्दै गन्दैन। हाम्रो फेस अनुहार हेरेर, जस्तो हामी अब मधेसिया फेस भनेर, उहाँ कालो फेस हेरेर, जुङ्गादारी फेस भनेर हेर्छन्, हेपाइ गर्छन् र यिनीहरू मधेसका हुन्, यिनीहरू मधेस भनेको बिहारका हुन्। तर यो गलत कुरा हो। नमस्कार, यहाँ सबैलाई हार्दिक स्वागत छ दर्पण दैनिकमा। आज हामी विशेष गरी तराईका समस्याहरूको विषयमा, अझ भनौँ मधेस भनेर पछिल्लो समय निकै चर्चामा रहेको शब्द हो र मधेसको विषयमा कुराकानी गर्नको लागि तराई मधेसमा राजनीतिको क्षेत्रमा निकै चासो राख्ने एकजना समाजसेवी युवा तथा युवा नेता सुजित गिरीसँग कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ दर्पण। धन्यवाद। के छ पछिल्लो समय, लकडाउन पछिको समयमा युवाहरूको भूमिका, तपाईँ एउटा युवा नेता तराईको राजनीतिलाई चाहिँ कसरी हेरिराख्नु भएको छ? अब यो लकडाउनको समयमा हाम्रोतिर अब युवाहरूले एकदम चासो राखेर नै पुरै देशमा जति पनि हाम्रो यो कोरोना भाइरसको सङ्क्रमित व्यक्तिहरू छन् उहाँले मध्यनजर राख्दै हामी युवाले त्यहाँ काम गरेका छौँ। त्यहाँ भएका पुरै कोभिड-19को जति पनि लागेका मान्छेहरू पनि छन्, उनीहरूलाई संरक्षण दिने, उनीहरूलाई कसरी बचाउने, कसरी सहयोग गरिदिने हामी पुरै युवाहरू मिलेर त्यहाँ गरेका हौँ र गर्छौँ पनि, अहिले पनि गरिरहेछौँ। अब मधेस र पहाडको त्यो एउटा विभेदपूर्ण एउटा भनौँ हिजोदेखि जुन उत्पन्न गराइयो, पहिला थिएन अरे, अहिले पछिल्लो समय व्यापक रूपमा लिएको छ यसलाई चाहिँ। अब तराई मधेसमा हिजो मात्रै नेपालमा भारतीय मिडियाहरू बन्द गर्ने, तिनीहरूको प्रसारण बन्द गर्ने भन्ने कुरा भयो। फेरि मधेसमा आन्दोलन हुन्छ, भारतीय मिडिया खोल्नुपर्छ भनेर। तपाईँ जस्ता युवाहरू किन यस्तो यो पहाडलाई आफ्नो देश नठाने र काठमाडौँलाई आफ्नो देश नठानेको किन भारतीयतर्फ मात्रै झुकाउ राखेको? होइन, त्यस्तो कुरा होइन। भारतीयतर्फ हाम्रो झुकाउ होइन। अब यो रह्यो नेपालको कुरा सन्दर्भमा, नेपालमा हिमाल पहाड तराई तिनटै पर्छ र तिनटैमा कहिले पनि यहाँका राज्य सत्ताहरूले, कहिले पनि यहाँका दमनकारीहरूले मधेसलाई आफ्नो बुझेकै छैन, आफ्नो ठानेकै छैन। हामी पनि यो मधेसको हो, हामी पनि यो मधेसमा बसेका युवाहरू हो। मधेस भनेको नेपालमा हो र यो नेपाल देश हो। यो देशमा सम्पूर्ण जातिका मान्छेहरू बसिरहेछन्, सम्पूर्ण यहाँको युवाहरू पनि बसिरहेछन्। तर यहाँका विभेदकारीहरूले हामीलाई नेपालमा छन् भने गन्दै गन्दैन। हाम्रो फेस अनुहार हेरेर, जस्तो हामी अब मधेसिया फेस भनेर, उहाँ कालो फेस हेरेर, जुङ्गादारी फेस भनेर हेर्छन्, हेपाइ गर्छन् र यिनीहरू मधेसका हुन्, यिनीहरू मधेस भनेको बिहारका हुन्। तर यो गलत कुरा हो, एकदम गलत कुरा हो। नेपालमा मधेसीहरू छन्, यो कालो फेस नेपालकै हो, यहाँका मधेसी पनि नेपालकै हुन्। नेपाल हाम्रो रग रगमा हाम्रो नेपाली बसेका छौँ, हामी नेपालको हो, नेपाली भूमि हाम्रो हो, यहाँको यो भूमि हामी आफ्ना माता जस्तो मानेका हो। तर यहाँका विभेदकारीहरूले हामीसँग सधैँ भेदभाव गर्दै आएका छन्। त्यो हिसाबले हामी मधेसवादी दलहरू या मधेसवादीका युवाहरू हामी यसको विद्रोह गर्छौँ। किनभने यो देशमा बाँच्नु पनि हाम्रो अधिकार हो, यो देश हाम्रो हो। देशको साथ भारतीय मिडियाको होइन, भारतीय मिडियाको जहाँसम्म कुरा गर्नुभयो तपाईँहरू, भारतीय मिडियाले हामीले विरोध गरेका होइनन्, त्यस्तो होइन। भारतमा
यहाँ नेपालका मिडियाको र यहाँ नेपाल सरकारको विरोध गरेको भारतले यिनीहरू भारतको मिडिया गरेर पुरै उता पोखालिदिने यो मधेसले विद्रोह गरेको हो मधेसीले गरेको हो भने पनि होइनन्। भारतको विद्रोहमा कोही पनि छैनन्। भारतको विद्रोहमा हामी होइन। एक देशका नेपाल भनेको चीन र भारतको बीचमा एउटा सानो देश हो। यसले माया गर्नुपर्छ। दुईटै देशले माया गर्नुपर्छ। र यहाँको म सबभन्दा ठुलो के कुरा भन्छ भने यहाँका प्रधानमन्त्री जुन राष्ट्रवादी बनाउने गर्छन् सबभन्दा करप्ट मान्छे उहाँ हो। सबभन्दा यो देशमा विभाजन ल्याइदिने मान्छे उहाँ हो। सोध्न खोजेको हिजो मात्रै जनकपुरमा र्याली निकाल्नु भयो नेपालमा भारतीय मिडिया बन्द भइसकेपछि तपाईँहरूले खोल्नुपर्छ भनेर। तपाईँले नेपाली मिडिया भन्दा भारतीय मिडियाको माया यो देशभक्त होइन। प्रधानमन्त्रीज्यूले यो देशभक्त हेराउनु भएको छ राष्ट्रवादी हेराउनु भएको छ भने भारतीय मिडिया किन बन्द गरिदिनु पर्यो? भारतीयमा त अरू पनि च्यानलहरू छ नि जी सिनेमाहरू छ एक्समेक्सहरू छ धेरै जस्तो च्यानलहरू छ त्यो बन्द गरिदिनु पर्यो नि त। त्यहाँका आउने नुन तेल हिङ हर्दी बन्द गरिदिनु पर्यो नि अनि त राष्ट्रभक्त भन्ने हो। कहाँ यस्तो खाइ ढोङ्गी जस्तो यो न्युज पेपर बन्द गरिदिने यसरी गरिदिने उसरी गरिदिने भनेर यहाँ प्रधानमन्त्रीलाई चल्छ र? तपाईँले एउटा कुरा यसको त हामी स्वतः विरोध गर्छौँ। स्मरण गराउँ नभएको कुराहरूलाई चाहिँ समाचार बनाएर भारतीय मिडियाहरूले व्यापक प्रचार प्रसार गरेको छ नेपालको विरुद्धमा त्यो थाहा छ? होइन। नेपालको विरोधमा भारतीय मिडियाले कर्मचारीहरूले मिडिया कर्मीहरूले अलिकति बढाइ चढाइले सबै ठाउँमा बोल्छन्। यो भारतले होइन चीनका पनि मिडिया यस्तै बोल्छ अमेरिकाको पनि मिडिया यस्तै बोल्छन् अन्य देशका पनि मिडियाहरू यस्तै बोल्छन्। तर भारतले गाली नै गर्यो भारतले बदनामी नै गर्यो भारतले यो नै गर्यो भनेर यो जुन कुरा आइरहेछ यो पुरा व्यापक रूपमा यसको उहाँहरूले छलफल गर्नु पर्यो। एउटा राष्ट्र उहाँ प्रधानमन्त्री भएको व्यक्ति हो। उहाँ देशसँग एकचोटि वार्ता गर्नु पर्यो एम्बेसीसँग कुरा गरेर यो कुरा मिलाउनु पर्यो कि भारतीय मिडिया हाम्रो विरोध गरिरहेछ र उहाँ भारतले दलाल भन्दै हुनुहुन्छ। र म एउटा कुरा उहाँ प्रधानमन्त्रीजीसँग यो सोध्न चाहन्छु जब भारतले दलाल भनिराख्नु भएको छ भने तपाईँ प्रष्ट रूपमा आज खुल्याइदिनु भएको छ कि तपाईँ चीनको सबभन्दा ठुलो दलाल हो। हाम्रो प्रधानमन्त्री नेपालका प्रधानमन्त्री चीनका सबभन्दा ठुलो दलाल हुन्। उहाँ आज साबित गरिसक्नु भएको छ। भारतसँगको सम्बन्धलाई अलिकति भनौँ ब्यालेन्समा राखेर चीनसँग सम्बन्ध राख्दा हाम्रा तराईका अलि राजनीति गर्ने टाठाबाठाहरूलाई चाहिँ किन रिस उठेको? होइन त्योसँग सम्बन्ध होइन। हाम्रो के भनाइ हो तराईको होस् पहाडको होस् हिमालको होस् हाम्रो एउटै भनाइ हो हामी नेपालका हौँ। हाम्रो देशमा विकास चाहियो। हाम्रो देशमा विकास चाहियो। तपाईँ दुई देश छिमेकीहरूसँग बसेर समाधान यो विषयको समस्याको समाधान निकाल्नुहोस् विकास गर्नुहोस् यहाँको युवाहरूले अगाडि बढ्नुहोस् यहाँ रोजगारमा अगाडि बढाउनुहोस्। अहिले हेर्नुहोस् त यो पहिले कोरोनाको टाइममा पहिले युवाहरू आफ्नो घर आएर बसिरहेछन् तर यहाँको प्रधानमन्त्रीको त्यो सोच छैन। यो युवाहरूले कसरी संरक्षण दिने यो युवाहरूले कसरी विकास दिने यो युवाहरूले कसरी आफ्नो देशमा बचाउने यो उहाँ हुनुहुन्न। तर यहाँ देशमा उहाँ आफ्नो सत्ता बचाउनको लागि पुरै खेलमा लाग्नु भएको छ र पुरै चिनिया मिडियाहरूसँग होस् या चिनिया व्यक्तिहरूसँग होस् मिलेर पुरै भारतलाई बदनाम गर्ने मधेसलाई बदनाम गर्ने जुन उहाँ खोजिराख्नु भएको छ यो कुरा गलत हो र योसँग साबित भइसकेको छ उहाँ राष्ट्रवादी होइन उहाँ राष्ट्रघाती हो। अब तपाईँ भन्दै हुन्छ तपाईँ नै राजनीति गर्ने ठाउँमा तपाईँले समाजसेवा जुन ठाउँमा गरिराख्नु भएको छ तपाईँको जन्मभूमिमा हजुर ठाउँबाट अलिकति टाठाबाठाहरू अलिकति नेताहरू त माथिल्लो लेभलसम्मै उप प्रधानमन्त्रीसम्म पनि पुगेका छन् के गरे त? होइन हाम्रो जहाँ बसेछौँ हामी मधेसमा बसेछौँ मधेसका व्यक्ति पनि उप प्रधानमन्त्री भएका हुन्। यो कुनै ठुलो कुरा होइन उप प्रधानमन्त्री बनेका हुन्। तर यो सत्तारूढ व्यक्तिहरूले हाम्रो मधेसमा रहेका जति पनि नेताहरू हुनुहुन्छ उहाँहरूसँग कहिले नि सधैँ भेदभाव गरेका छन् र भेदभावको दृष्टिकोणले उहाँले आफू तल्लोमा निच्च गिराएर अलि उहाँहरू हेरेछन्। युएसमा मधेसवादीहरूले या मधेसका युवाहरूले हामी उनीहरूको घोर अपमान र यो सहन सकिँदैनौँ हामी र यसको जवाब हामी दिन्छौँ। इँटको जवाब पत्थरले जसरी दिन्छ यो हामी पनि यो देशको प्रधानमन्त्रीलाई केपी ओलीलाई मधेसका युवाहरूले इँटको जवाब पत्थरले दिन्छन्। हामीलाई हेप्ने काम उहाँहरू नगर्नुहोस्। हामी हेपाउने मान्छे होइन यो देशमा बसेको नेपाली हो। हामी पनि यो देशको लागि रगत बगाएको मान्छे हो। हेपेको बुदाहरू चाहिँ के हुन् बुदागत भन्नुहोस् त तपाईँहरू कुन कुन ठाउँमा कसरी हेपिनु भएको छ? कसरी हेप्नु भएको छ र यो हामी यो देशको नागरिक हो भनेर उहाँहरूले उड्ने गर्नु भएको छ। हामी यो देशको नागरिक हो भनेर हाम्रो अनुहार हेरेर नि पट्ट बिहार भनिदिनुहुन्छ मोतिहारी भनिदिनुहुन्छ हाम्रो घर यता होइन भनिदिनुहुन्छ सट्टै। उहाँले नागरिकताको भेदभावमा हेर्नुहोस् त नागरिकताको भेदमा हेर्नुहोस् उहाँ 7 वर्ष उहाँको नागरिक आएपछि 7 वर्ष लिने। अस्ति हाम्रो सन्दीप छेत्रीले पनि यस्तै उहाँहरू अब कलाकार हुनुहुन्छ तर त्यो माध्यमबाट उहाँहरूले हेप्ने प्रयास गर्नुभयो। तर हाम्रो मधेसमा पनि धेरै विद्रोह हामी युवाहरू विद्रोह गरेर अहिले आज उहाँले माफी माग्न दिन आएछ। त्यही हिसाबले म प्रधानमन्त्रीलाई एउटै सुझाव दिन्छु कि यो हेप्ने कुरा नगर्नुहोस्। हामी यो देशको हो यो बुझ्नुहोस्। हामी तपाईँको हो तपाईँ हामीलाई बुझ्नुहुन्छ भने हामी तपाईँलाई बुझ्छौँ अन्यथा नलिनुहोस् हामीलाई। हामी मधेसी यहाँको हौँ नेपालकै हौँ यताको बाहिरको र भागडुवा यताउता दुनियाँमा मोतिहारी रक्सौल भन्न पाइँदैन।
मधेस नेपालको हो, नेपालै भन्न पाउँछ। अब तपाईहरु तराईमा मधेसमा सबै त नहोला, के त घुसपेट भएर आएको पनि भन्छन्। हैन, भारतसँग हाम्रो चेलीबेटीको सम्बन्ध छ, यो तपाईले थाहा छ र दुनियाँले संसारलाई थाहा छ कि भारतसँग नेपालको चेलीबेटीको सम्बन्ध छ। बेटीको सम्बन्ध भनेको हो त्यहाँका मधेसीहरूको, हाम्रो हो, हाम्रो छोरीको पनि छ, हाम्रो होइन। विशेष गरी मधेसका त्यहाँ जति पनि छन्, भूगोल छन्, त्यसमध्ये हाम्रो इन्डियामा बिहे गर्ने इन्डियाको छोरीहरू हाम्रो कहाँ आउँछन्, हाम्रो छोरीहरू इन्डिया कहाँ जान्छन्। तर बेटीको रोटीको सम्बन्ध भनेको हो यता पहाडतिरको हो। यहाँ पहाड, मधेस, हिमाल तिनटैको रोटीको सम्बन्ध हो, किनभने यहाँका व्यक्तिहरू त्यहाँ काम गर्न जान्छन्, यहाँका व्यक्तिहरू त्यहाँ कमाउन जान्छन्। अहिले वीर गोर्खाली हामी जुन भन्छौँ, यहाँ नेपाल सरकारले भन्छ हाम्रो वीर गोर्खाली त्यहाँ छन्। वीर गोर्खा हो, वीर गोर्खाली नेपालका हुन्, वीर गोर्खाली भारतमा छन्। वीर गोर्खालीले उहाँहरू भन्नुहुन्छ कि हाम्रो वीर गोर्खाली खुकुरी चलाउने यस्तो उस्तो भनेर भन्नुहुन्छ। उहाँहरू नेपालमा आइदियोस्, नेपाल सरकारसँग वीर गोर्खालीको खर्च चल्छ, नेपालले पाल्न सक्छ, नेपालसँग त्यति क्षमता छ, हाम्रो प्रधानमन्त्रीसँग त्यति क्षमता उनीहरूले फर्काएर उनीहरूले उसको छोराछोरीहरूलाई उनीहरूको श्रीमतीलाई आमाबुवालाई पाल्दिने? खालि यस्तै ठुलो कुरा गरेर हुन्छ र प्रधानमन्त्रीले पाल्ने क्षमता हुनु पर्यो नि वीर गोर्खालीले फर्काएर। त्यो बेला हाम्रो नेपालको भारतसँग चेलीबेटीको सम्बन्ध छ, हाम्रो रोटीको बेटीको सम्बन्ध छ। त्यो हिसाबले भारतसँग हाम्रो एउटा आत्मीयता जुटेको हो, संस्कृति जुटेको हो, भावना जुटेको हो। अहिले नेपालमा हाम्रो भाका मेला त्यहाँ तपाईँले सुन्नुभयो होला, भारतमा हाम्रो एउटा बाबाधाम लाग्छ, त्यहाँ हाम्रो लाखौँ नेपालका जनताहरू दर्शकहरू त्यहाँ हाम्रो भिड त्यहाँ जान्छन् दर्शन गर्न। त्यहाँका जनताहरू हाम्रो नेपालमा लाखौँ आउँछन् पशुपति दर्शन गर्न, भातामेला दर्शन गर्न, पूजाआजा गर्न। यो हाम्रो सांस्कृतिक छ, परम्परागत छ। कहाँ छ चाइनामा हाम्रो जाने? हामी चाइनामा गएर उ गर्छौँ, हामी चाइनामा कुनै पूजा गर्छौँ, चाइनाको मान्छेहरू यहाँ आएर पूजा गर्छ, हाम्रो फेस अनुहार मिल्छ चाइनाहरूसँग, हाम्रो रीतिरिवाज संस्कृति मिल्छ। हो, चाइनासँग तपाईँ आफ्नो सम्बन्ध राख्नुहोस्, भारतसँग पनि आफ्नो सम्बन्ध राख्नुहोस्। सम्बन्ध कुटनीति राख्नुहुन्छ भने तपाईँ आफ्नो देशको लागि सोच्नुहोस्, विकासको लागि सोच्नुहोस्, यहाँको युवाको लागि सोच्नुहोस्, यहाँको जनताको लागि सोच्नुहोस्। मात्र नकारात्मक कुरा भारतले यो गर्यो, चीनले यो गर्यो तपाईँले भन्न मिल्दैन। राष्ट्रवादी ज्यू, तपाईँ राष्ट्रवादी होइन, तपाईँ राष्ट्रघाती हो। अनि राष्ट्रवादी हामी राष्ट्रवादी होइन, हामी देशभक्त हो। कसरी? हामी देशभक्त हो। यो देशमा यो नेपाल भनेको बहुराष्ट्रिय देश हो। यहाँ धेरै जनजातिहरू बस्छन्, यहाँ धेरै संस्कृति बस्छन्, यहाँ धेरै समाज बस्छन्, यहाँ आफू सबैजनाको राज्य छ। मधेसीको आफ्नै राष्ट्र छ, राई लिम्बूको आफ्नै राष्ट्र छ, लगायतका अरू विभिन्नका आफ्नै राष्ट्र छ। एउटा उहाँहरूको राष्ट्र भन्दा पनि उहाँहरूको आफ्नो पहिचान छ, तर राष्ट्र त यो नेपालमा बसेको राष्ट्रिय जति पनि छ, हामी नेपालमा बसेको हो, हामी नेपाली भक्त हो। त्यसैले हामी देशभक्त भन्नुपर्छ र देशभक्तले यो देशको लागि सोच्नुपर्छ। त्यो भएर हामी देशभक्त हो र देशभक्त हामी भएर पनि नेपालको सीमामा हामी खटेर लडेर आउँछौँ। यहाँ सीमामा हामी छौँ, मधेसका मान्छे त्यहाँ सीमामा छन्। केही भयो भने मधेसले तुरन्त हामी सम्पर्क गर्छौँ, प्रहरी प्रशासनसँग हामी तुरन्त भन्छौँ, निकायसँग सम्पर्क गर्छौँ, त्यहाँ गएर हामी देशको समस्याको समाधान गर्छौँ। त्यहाँको ओरिजिनल चाइना भनेको त हामी त हो। यो देशभक्ति होला हो, यो क्षमतावाला देशभक्तहरू हुन्, त्यहाँका युवा देशभक्ति हुन्। यो नेपालमा देशभक्ति हुनु पर्यो। जसरी भारतले काठमाडौँले हामीलाई हेपी भन्न होइन, काठमाडौँले हामीले हेप्यौँ भनेको होइन, काठमाडौँले हेप्यौँ होइन। काठमाडौँमा विभिन्न थरीका मान्छेहरू बस्छन्, विभिन्न जातिका मान्छेहरू बस्छन्। काठमाडौँले हामीले हेप्यौँ होइन, नेपालको कुनै पनि व्यक्तिले हामीले हेप्यौँ होइन। हेपेको भनेको यहाँको राज्य सत्ता र यहाँको जुन राष्ट्रवादी बनाउने गरेर जुन यसले छन्, विभिन्न टप्पाका जुन अहिले भगौडाहरू दलाली गर्ने चाकरी गर्ने जुन छन्, त्यो मान्छेले हामीले हेप्या हो। हामीले तर उनीहरूलाई मेरो सन्देश छ, हामी बैरगञ्ज पर्सा जिल्ला, मेरो घर हो, नाम मेरो सुजित गिरी हो। हामीसँग युवा जमात, हामी आफैमा मधेसका युवा हामी एउटा शक्ति हौँ, एउटा मुठी छौँ र हामीले चाह्यो भने यो दमनकारीहरूलाई जवाब दिन सक्छौँ। तर वेट गर्दैछौँ हामी पनि तपाईँहरूको यो बहाना हेर्दैछौँ। यो देशलाई हामी टुक्राउन चाहँदैन, यो देशलाई बर्बाद पार्न हाम्रो इच्छा छैन। यो देशलाई तपाईँहरू सचेत भएर राख्नुहोस्, देशलाई बचाउनुहोस्। देशलाई बचाउनको लागि तपाईँहरू हाम्रो जान माग्नुहोस्, त्यो हामी दिन तयार छौँ। र केपी ओलीलाई मेरो खुल्ला च्यालेन्ज छ, म मधेसको हो, म वीरगञ्ज मेरो घर हो, म केपी ओली। उहाँहरूको पनि आफ्नो पार्टीका कार्यकर्ताहरू छन्। म यो राष्ट्रवादी केपीजी ओली सबै मधेसीले त फेरि तपाईँको जस्तै आवाज बोल्दैन, कसैले फरक छ। यो फरक होला, त्यो बेग्लै कुरा हो, फरक होला। म मधेसकोतिरको जति पनि युवाहरू छन्, मधेसका महिलाहरू छन्, मधेसका मुस्लिमहरू छन्, मधेसका थारूहरू छन्, मधेसमा विभिन्न प्रकारका जुन जातिहरू बसिरहेका छन्, यो जातिको एउटै आवाज हो, मधेस
मधेसीहरू केही हुन् त्यो मधेसको पहाडमा बसोस् त्यो नेपाली काङ्ग्रेसमा बसोस् या नेकपामा बसोस् त्योसँग सरोकार होइन मधेसको मामलामा हामी सम्पूर्ण एक हौँ र एकसँग जुटेर हामी मधेसको अधिकार लिन तयार छौँ। अब तपाईँ समाजसेवी युवा भन्नुहुन्छ के समाजसेवा गर्नुभयो के कस्ता काम गरिराख्नु भएको छ तराई हामी गरेको हो तराईमा हामी समाजसेवा गरेको के तराईमा विभिन्न जस्तै तपाईँ त्यहाँका गरिब जनताहरू छन् तराईमा धेरै गरिब जनताहरू छन् त्यो गरिब जनतालाई जसलाई यो राष्ट्रवादीहरूले मैले यो पनि कुरा भन्छु कि तपाईँहरू त्यहाँसम्म सोच्नुहोस् न हाम्रो देशमा धेरै गरिब मान्छेहरू छन् कसरी उनीहरूले पालन पोषण गर्ने पर्ने कसरी उनीहरूको छोराछोरीको बिहे गरिदिनु पर्यो तर उनीहरूको ध्यान छैन त्यतातिर। हामी समाजसेवी बनेर हामी गरेका हौँ हामी लगभग आफ्नो मधेसमा आफ्नो वीरगञ्ज पर्सा जिल्लाभरिमा अहिलेसम्म मलाई लागिरहेको छ कि 2,250 जनाको छोरीलाई हामीले बिहे गराएको हो। बिहे हुन नहुने अवस्थामा रहेकाहरूलाई चाहिँ तपाईँले बिहे गराइदिनु जसरी उहाँहरूले कि आर्थिक सहयोग चाहियो कुनै अब हुन्छ नि बिहेमा त आउँछ 5 जना 10 जना उहरू आउँछन् उनीहरूले स्वागत गरिदिने सामग्रीहरू हो त्यो दिएर हामी सहयोग समाजसेवीहरूले गरेका हौँ विभिन्न ठाउँमा। यो कोरोना भाइरसको बेलामा विभिन्न ठाउँको अस्पतालहरूमा स्वास्थ्य चौकीहरूमा विभिन्न ठाउँमा यो प्रशिक्षण दिदिने सामग्रीहरू वितरण गरिदिने कसरी हामी बस्ने कसरी डिस्टेन्स मेन्टेन गर्ने यो पनि समाजसेवीको कर्तव्यले हामी गरेका हौँ। तपाईँले सोध्न पनि सक्नुहुन्छ गएर हेर्न पनि सक्नुहुन्छ। तपाईँले वेलकम छ मधेसमा एकचोटि आउनुहोस् गएर हेर्नुहोस् हाम्रो काम कर्तव्य कसरी हुन्छ। हामी गरिबका लागि त्यहाँका जनताको लागि मधेसका जनताको लागि सधैँ सेवामा हामी समर्पित गर्ने हामी एउटा युवा जुन शक्ति छ हाम्रो त्यहाँ यो युवा शक्ति लिएर हामी हिँड्छौँ। पोखरिया युवा समाज छ त्यहाँ तपाईँको पोखरिया युवा समाजको नेतृत्व गर्ने हामी हौँ। त्यहाँबाट तपाईँ सोध्न सक्नुहुन्छ पोखरिया युवा समाजले के गरेका छौँ सो समाजको लागि खालि समाजमा समर्पित हामीले पुरै सेवा भावना मायाले गर्छौँ हामी। अब तपाईँको समाजसेवाको कुरा त गऱ्यौँ हामी तर अब अन्तमा जाँदा जाँदै चाहिँ हामी के कुरा गर्छौँ भने तपाईँले केपी ओली सरकारले हामीलाई हेप्यो भन्नुभयो अहिलेसम्म सबै शासकले हेपेका हुन् कि केपी ओली सरकारले मात्रै? होइन अहिलेसम्मका सबै शासकले नै हेप्या हुन् केपी ओली मात्र केपीले हेपे। विकल्प चाहिँ के होला त? विकल्प एउटै छ के छ यो केपी ओलीलाई चाहिँ यो प्रधानमन्त्री अहिलेको प्रधानमन्त्रीलाई मेरो भनाइ छ र मेरो च्यालेन्ज पनि छ। म च्यालेन्ज दिन चाहन्छु म एउटा मधेसको युवा भनेर म च्यालेन्ज दिन्छु केपी ओलीलाई तपाईँ खालि पहाडमा बसेर पहाडी मधेसीको राजनीति गर्नुहुन्छ मधेसीलाई अरू देशको राजनीति गरेर यहाँ भजाउन खोज्नुहुन्छ। यो मधेसिया समुदाय हाम्रो होइन। उहाँले अस्ति आन्दोलनमा भन्नुभयो थियो कि 2-4वटा आँप खसे पनि केही हुँदैन तर गलत कुरा भन्नुभयो। मधेसमा 2-4वटा आँप होइन तपाईँहरूलाई चाहिँ उक्साएर तपाईँहरूलाई चाहिँ तपाईँहरूको त्यो आन्दोलन तपाईँहरूको आवाज बेचेर खाने मधेसकै मान्छेहरू छ नि तपाईँले चिन्नु भएको छैन? हामीले चिनेको हो फेरि उहाँहरुकै होइन हामीले चिनेको हामीले चिनेको हामी एजेन्डा उहाँहरुको होइन। हाम्रो मधेसमा भइरहेको विभेदको एजेन्डा हामी बोकेको हो। हामी कसैको एजेन्डा होइन। मधेसमा न विभेद नहोस् मधेसको नागरिकलाई नेपालको नागरिक सम्झोस् भनेर ठानेर हाम्रो युवाहरू अगाडि बढेका हौँ। र केपी ओलीले जुन हाम्रो मधेसमा विभेद गर्नुहुन्छ उहाँले म खुल्ला च्यालेन्ज गर्न चाहन्छु कि तपाईले हिम्मत छ भने आएर मधेसमा वीरगञ्जको कुनै पनि क्षेत्रमा लडाएर आउनुहोस् तपाईसँग म लड्न तयार छु। उहाँसँग म लडेर र उहाँको प्रतिपक्षमा चुनाव जितेर हेराउँछु। प्रदेश दुईमा त प्रदेश सरकार त समाजवादी लगायतको छ नेकपाको छैन नेकपाको छैन समाजवादीकै छ तर के गरेछ तर समाजवादीले यहाँ जुन मधेसको जुन त्यहाँ सरकार छ त्यो मधेसको सरकारलाई केन्द्र सरकारले काम गर्न दिइरहेछ हेपेकै हो हेपेको हो। आर्थिक सहयोगदेखि सुन्नुहोस् आर्थिकदेखि लिएर धेरै कुरामा यहाँ कि कर्मचारीहरू तन्त्रमा पनि पठाउँछन् कर्मचारीहरू त्यहाँ राम्रोसँग काम गर्दैनन्। त्यहाँको बजेट कति खर्च गर्नुपर्ने त्यो बजेटहरू धेरै कम रहन्छन्। बाहिरबाट जुन हुन्छ त्यो सहयोग त्यो बाहिरबाट कुनै सहयोग हुँदैन। कसरी प्रदेश सरकार आफ्नो काम गर्छ कसरी प्रदेश सरकारले उहाँहरू सहयोग गर्नुभएको छ? उहाँहरू त सरकारले काम दिएन केपी ओली सरकारले हेपेकै हो त्यहाँ प्रदेश सरकारले हेपेकै हो। अन्तमा तपाईँसँग एउटा मात्रै प्रश्न गर्छु म तपाईँ जस्ता होनाहारी युवाले माटोको लागि आफ्नो वर्गको लागि लड्ने कि भनौँ भेग बिच विवाद गरेर एकअर्कालाई आरोप प्रत्यारोप गर्ने मात्रै होइन। हाम्रो चाहना हो कि एक अर्काको आरोप प्रत्याग नगरौँ। हामी यो देशको बारेमा सोचौँ। अब कुरा यसरी गरौँ नेपालले आफ्नो नक्सा सार्वजनिक भारतमा लगे भारतले मेचीको भूमि सार्वजनिक गर्दा तपाईँहरूकोमा आन्दोलन गर्नुहुन्छ तपाईँहरू जस्तै भारतीय मिडिया बन्द गर्दा आन्दोलन गर्नुहुन्छ। अब मानौ केपी ओलीको प्रधानमन्त्रीको ठाउँमा अर्को प्रधानमन्त्री भयो भने उयो गलत तपाईँहरू चाहिँ भारतको मात्रै सपोर्ट गर्ने र काठमाडौँको चाहिँ हाम्रो सिंहदरबारको विरोध मात्रै गरिरहने हो? होइन गलत हामी गलत उहाँको भारतको सपोर्ट गरे होइन त्यो गलत कुरा हो कि भारतको हामी सपोर्ट गरेका छौँ। भारतको सपोर्ट गरे होइन सपोर्ट हामी भारतको गरेको होइन चिनको पनि सपोर्ट गरे होइन। हामी सपोर्ट गरेको यो देशको उहाँले यो
देशबाट हाम्रो यो देशको जनता हामी एक हौँ, देशभक्त भएर हामी सबै सँगै लडौँ भनेर आह्वान गर्नुहुन्छ भने उहाँको हामी साथमा छौँ। तर उहाँ एउटा राष्ट्रवादी खाली भनेर यो देशले यस्तो गर्यो, त्यो देशले यस्तो गर्यो, फलाना भएर यो देशमा लडाउने जुन खोजिराख्नु भएको छ त्यो हामी चाहदैनौँ। किनभने उहाँ एउटा देशभक्त चाहनुहुन्छ भने, साँच्चा यहाँको देशभक्त उहाँ देशभक्त हुनुहुन्छ भने हामीले आह्वान गर्नुहोस्, हामी उहाँको साथमा छौँ। खालि यो भारतीय मिडियालाई बन्द गरेर हुँदैन। जब त्यस्तै छ तपाईँको देशभक्ति छ त्यहाँ अनि कुटनीति नीति बन्द गरिदिनुहोस् न भारतसँग, अनि पो हामी मान्छौँ। जी सिनेमाहरू यस्ता सिरियलको सिनेमाहरू छ त्यो बन्द गरेर हेराउनुहोस् न, अनि पो हामी तपाईँले मान्छौँ। नुन तेल हिङ हर्दी आइरहेको छ त्यो बन्द गरेर हेराउनुहोस् न, अनि पो हामी मान्छौँ। तपाईँले अब तपाईँ कतिको राष्ट्रभक्ति हुनुहुन्छ। यहाँ यता अर्कोलाई गाली गर्ने, अर्कोसँग जुटेर काम गर्ने, यहाँ चाइनाको सबभन्दा ठुलो दलाल त उहाँ हेरिसक्नुभयो नि। चाइनाको सबभन्दा ठुलो दलाल हाम्रो यो देशको नेपालको राष्ट्रपति सरी त्यो हाम्रो केपी ओली हुन्। र दुई देश बिचमा यहाँ झगडा गराएर, आफ्नो समुदाय बिचमा झगडा गराएर उहाँ के खोज्नु भएको? त्यो देश यसरी चल्छ? यो समाजको विकास यसरी हुन्छ? युवाको विकास यसरी हुन्छ? चल्दैन। मधेसका तपाईँ जस्तै युवाहरूलाई चाहिँ के सन्देश छ तपाईँको अन्तमा जाँदा? मधेसका युवाहरूसँग मेरो यो सन्देश छ, हामी मधेसका जति पनि युवाहरू छौँ, हामी एक ढिक्कामा आएर, एक साथमा आएर, एउटा मुठीमा आएर हामी यसको समस्याको समाधान कसरी हुन्छ यो बाटोतिर लागौँ। हामी यो के होइन कि भारत र चीनको बिचमा होइन, हाम्रो नेपाललाई कसरी जोगाउन सकिन्छ, हाम्रो नेपाल कसरी बलियो बन्न सकिन्छ, हाम्रो नेपालमा विकास कसरी हुन्छ, यसको साथमा हामी एकजुट जुटेर यसको बारेमा सोचौँ र युवाहरू अगाडि बढोस् भन्ने मेरो सन्देश छ। समयको लागि तपाईँलाई धन्यवाद। धन्यवाद, नमस्कार सबैलाई।